यहाँनिर चाहिँ मैले चाहिँ अस्ति यो सामान अर्डर गरेको थिएँ होइन, अनि 15 तारिक आउँछ भन्दै थियो, तर आज नै आएछ। अनि म चाहिँ माथि गएको थिएँ, अन्त बुढाले चाहिँ रिसिभ गरेर राख्दैछ कि मलाई चाहिँ कस्तो आयो क्वालिटी भनेर चाहिँ अनबक्सिङ गर्नु मन परेको है। हेरौँ ल कस्तो आयो क्वालिटी। मैले अहिलेसम्म जति पनि मगाएकोहरू त जुन पनि मगाउँछु नि, म चाहिँ फ्लिपकार्टबाट मगाउँछु, राम्रै आइरहेको छ। तर यो चाहिँ कस्तो आयो हेरौँ। आमाम के हो, ए बेल्ट त कति सानो पो हुँदो रहेछ, ठुलो देखाएको थियो त बेल्ट त, पुरा पातला पातला टाइपको हुँदो रहेछ त। यस्तो आएछ। मैले चाहिँ जामा मगाएको थिएँ कि, तर पातला पातला। यतिको त क्वालिटी ठिकै हो भनौँ न प्राइस अनुसारको। 400 कुनै कति रुपियाँ थियो यसको प्राइस चाहिँ होइन। यो चाहिँ बिचमा लाउने बेल्ट रहेछ, तर उयसमा त बेल्ट त ठुलो पो देखाएको, चापड त ठुलो देखाएको थियो तर सानो आएछ। यतिको त प्राइस अनुसारको क्वालिटी ठिकै लाग्यो मलाई चाहिँ, राम्रै आएको भनौँ। तर यहाँ चाहिँ के हो यस्तो, यो ल यस्तो आएछ। मलाई चाहिँ तर यो कलर चाहिँ मन परेको थिएन कि, अर्कै कलर छानेको थियो। तर बुढाले चाहिँ यो कलर भनेर चाहिँ अब सुहाउँछ कि सुहाउँदैन, अब अलिक काली काली गोरीहरूलाई चाहिँ सुहाउँछ नि त यस्तो, अन्त मलाई चाहिँ सुहाउँदैन जस्तो लागेको थियो। अब उसले यही कलर भनेर चाहिँ मगाएको मैले, हेरौँ कस्तो हुन्छ। ल दामी आएछ यतिको त अब।